2074 मंसिर 3 मा छोरा प्रकाश दाहालको निधनको खबर सुनेपछि सीता दाहाल फेरि उठ्न सकिनन्। आफूलाई भन्दा बढी प्रेम गर्ने सन्तान गुमाउँदा सुरुमा शोकले ढलेकी सीता पछि निको नहुने जटिल प्रकारको पार्किन्सन्सबाट ग्रस्त भइन्। बुधबार बिहान सीताको निधनको घोषणा त्यही अस्पतालले गर्यो जुन अस्पतालमा 6 वर्ष अघि उनका छोरा प्रकाश दाहालको निधनको घोषणा भएको थियो। उनको उपचारमा संलग्न प्राध्यापक डाक्टर युवराज शर्माले बिहान 8:33 जाँदा उनको निधन भएको घोषणा गरेका थिए। उनको हेरचाह गर्ने नर्सिङ स्टाफ हुनुहुन्छ, उहाँले अचानक फोन गर्नुभयो। मैले तुरन्तै नर्विकको इमर्जेन्सी टिमलाई खबर गरे। म बालुवाटार पुगे, त्यहाँ अक्सिजनको मात्रा हेर्दै थिए। नर्विकबाट इमर्जेन्सीको टोली पनि पुग्यो। हामीले त्यहाँ अक्सिजन इन्जेक्सन आदि लगाएर दौडाएर अस्पताल लग्यौँ, शर्माले भनेका छन्। यहाँ ल्याउँदा 8 बजेको थियो। उहाँ पहिलेदेखि नै नसा सम्बन्धी दीर्घ रोगी हुनुहुन्थ्यो। दिमागको नसा सुक्दै जाने खुम्चने हुन्छ, सँगसँगै उहाँलाई डायबिटिज, हाइपरटेन्सन, उच्च रक्तचाप पनि थियो। नमस्कार दर्शकवृन्द, आजको यस एपिसोडमा हामी यस्तो व्यक्तित्वको कुरा गर्दैछौँ जसले नेपालको इतिहासमा एउटा व्यक्तिलाई ठूलो योगदान दिन पछाडिबाट हौसला दिएकी थिइन्। 2011 साल असार 21 गते कास्कीको हेम्जामा जन्मिएकी सीता 8 वर्षकी हुँदा आफ्नो परिवारसँगै चितवनको सुन्दर बस्तीमा बसाइ सरेर गएकी थिइन्। छोरी भएकै कारण उनी औपचारिक शिक्षाबाट वञ्चित भइन्। 2026 साल वैशाखमा प्रचण्ड र सीताको माघी विवाह भएको थियो। विवाह भएपछि सीता प्रचण्डकै राजनीतिक गोरेटोमा हिँडिन्। 2028 सालदेखि सीता कम्युनिस्ट पार्टीको सदस्य भएर भूमिगत राजनीतिको पृष्ठभूमिमा सक्रिय भइन्। 2035 सालमा गाउँमा महिला भेला राख्ने भनेर राखियो। अमिक दाई अमिक शेरचन कि श्रीमती पनि त्यही हुनुहुन्थ्यो। 2-3 क्लासमा बसिसकेपछि मलाई मुलुकमा कम्युनिस्ट शासन ल्याउनै पर्छ भन्ने लाग्यो। सीताले केही वर्षअघि दिएको एबिसी टेलिभिजनसँगको अन्तर्वार्तामा भनेकी छन्, मलाई भित्रैबाट कम्युनिस्ट हुनुपर्छ र उहाँलाई सहयोग गर्नुपर्छ भन्ने लागेपछि म उहाँलाई सहयोग गर्न थाले। ससाना छोराछोरी र श्रीमानको भूमिगत राजनीति दुवैलाई सन्तुलन गरेर अघि बढ्न स्वाभाविक रूपमै सीतालाई कठिन थियो। तर उनले आमा श्रीमती र राजनीतिक कार्यकर्ताको रूपमा जे जति भूमिका निर्वाह गरिन् त्यसमा कुनै खोट छैन। माओवादी केन्द्रका महासचिव देव गुरुङका अनुसार सीता दाहालले पार्टीभित्रका चुनौती सङ्कट विवाद समाधानका निमित्त समन्वयकारी भूमिका निर्वाह गरेकी थिइन्। 2028 सालदेखि नै कम्युनिस्ट आन्दोलनमा आबद्ध उनी जिल्ला क्षेत्र र केन्द्रका विभिन्न जिम्मेवारीमा रहँदै हाल नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो। महासचिव गुरुङले निकालेको विज्ञप्तिमा भनिएको छ, पार्टी कामका लागि पञ्चायती कालमा लामो समय भूमिगत जीवन बिताउनु भएकी सीता दाहालले देशमा जनयुद्ध सुरुवात भएपछि 2052 सालदेखि भूमिगत राजनीतिमा सक्रिय रहँदै जनयुद्धका आधीमय वर्षहरूमा सिङ्गो पार्टीको अभिभावकका रूपमा पार्टीभित्रका चुनौती सङ्कट विवाद समाधानका निमित्त समन्वयकारी भूमिका निर्वाह गर्नुभएको थियो। सीता स्वयंले पनि आफूले पार्टीभित्रका अन्तर्विरोधहरू सल्टाउने गरेको बताउँदै आएकी थिइन्। सङ्घर्ष गर्ने पार्टीमा बेला बेलामा अन्तरसङ्घर्ष भइहाल्छ, मिलाउनुपर्छ भन्ने मेरो जोड हुन्थ्यो। मैले बाबुरामजी र प्रचण्डजीका बीचमा अन्तर्विरोध हुँदा धेरै पटक कुरा मिलाउँदै आएकी छु। एकपटक सीता दाहालले भनेकी थिइन्, त्यति बेला प्रचण्डजीलाई उचाल्ने मान्छे पनि थिए, बाबुरामजीलाई उचाल्ने मान्छे पनि थिए। मैले दुवै नेतालाई खराब मान्छेहरूबाट टाढा बस्नुहोस् भन्थे। उनको अभिभावकीय भूमिकाकै कारण अधिकांश माओवादी नेता कार्यकर्ताहरू उनलाई आमा भनेर सम्बोधन गर्छन्। भूमिगत कालमा प्रचण्डका हरेक आरोह अवरोहमा सँगसँगै रहेकी सीताको जिन्दगी शान्ति प्रक्रियापछि भने सहज हुन सकेन। 2070 चैतमा जेठी छोरी ज्ञानु केसीको क्यान्सरका कारण निधन भएपछि सीताको राजनीतिक सक्रियता धेरै थिएन।
हुन त त्यसअघि पनि उनले पार्टीमा कहिल्यै आफ्नो लागि भाग खोज्ने र सक्रिय हुने चाहना राखिनन्। प्रचण्डसँग 54 वर्षसम्म सँगै रहेकी सीता दाहालले यो समय पूर्ण रूपमा प्रचण्डकै सारथीका रूपमा कटाइन्। बिहे गरेर काठमाडौँ आइन्। पढ्न आएका बेला प्रचण्डजीले माओका किताब बिरालोले बच्चा सारेको जस्तै कहिले यता कहिले उता सार्नुहुन्थ्यो। मैले किन यस्तो गर्नुहुन्छ भनेर सोद्धा कम्युनिस्ट यस्तै हो भन्नुहुन्थ्यो। पछि मैले पनि बुझ्दै गएपछि उहाँ सही बाटोमा हुनुहुन्छ भन्ने लाग्यो। सीताले आफ्नो जीवनको सङ्घर्ष सुनाउने क्रममा एबिसी टेलिभिजनसँग भनेकी थिइन्। 2043 सालदेखि नारायणगढ र 2046 सालदेखि काठमाडौँमा पार्टी हेडक्वार्टर बन्ने भयो। खाना पकाउने र खुवाउने काम मात्रै भयो। मैले उहाँलाई जसरी सहयोग गर्न सक्थे त्यसरी नै गरे। भीषण सङ्घर्षका बेला अविचलित प्रचण्डको साथमा रहेकी सीता दाहाल प्रचण्ड परिवारले आर्थिक अवस्थिति सुधारेपछि र चमकधमकपूर्ण जिन्दगी बिताउने बेलामा पारिवारिक शोकका कारण उठ्न सकिनन्। तीन छोरी र एक छोराकी आमा सीता 2074 छोरा प्रकाशको निधन भएपछि त झन थला नै परिन्। उनको बिग्रदै गएको स्वास्थ्यका कारण हुन सक्छ। प्रचण्डले आफू पुग्ने ठाउँमा सम्भव भएसम्म सीतालाई लिएर नै जाने गर्थे। कार्यक्रमहरूमा मञ्चमा बसेकै बेला सीता दाहाल सम्हालिन नसकेर रोइरहेको तस्बिर र भिडियोहरू बारम्बार आइरहन्थे। सीता दाहाललाई सन्तान वियोगको पीडाबाट माथि उठाउन हो सायद प्रचण्ड उनलाई बेला बेलामा विभिन्न ठाउँमा लिएर जान्थे, तर सीता उठ्न सकिनन्। गम्भीर खालको पार्किन्सन्सले झनझन गलाउँदै लगेपछि 3 वर्ष यता उनी ओछ्यानमै थला परेकी थिइन्। छोरीहरू रेणु र गङ्गा उनलाई विशेष हेरचाह गर्दै आएका थिए। सिङ्गो पार्टी पंक्तिले अभिभावकका रूपमा व्याख्या गर्ने कुनै पनि विवादमा नमोचिएकी सीता दाहालको आफ्ना श्रीमान प्रचण्ड तेस्रो पटक मुलुकको प्रधानमन्त्री भइरहँदा बुधबार निधन भएको छ। आफ्ना दुई सन्तानको वियोग थेगिसकेका प्रधानमन्त्री प्रचण्ड पत्नी वियोगमा परेका छन्। आजको यो भिडियो हामीले बुधबार असार 27/2080 स्तम्भमा बिनु सुविधिको स्तम्भबाट साभार गरेकोले विशेष सेतो पार्टी टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ।